आज धर्म बाकीलाई हामीले सन्देश गलत बाटोले गर्ने स्वीकार गर्नु हो तपाईँ जिम्मा हुन्छ कि न सानो सानो कुरामा हामी अल्झिरहेछौँ, आफ्नो अधिकार खोजिरहेछौँ, अधिकार त खोज्नुपर्छ। अब यो पैसा चाहिँ कुन चाहिँ विभागबाट आउँछ? तपाईँ मेरो विभागबाट पैसा लगाउने अनि तपाईँ चाहिँ मलाई सोधेन भन्ने, मलाई नै सोधेको छैन। भए जति सबैलाई बोलाएर तल चाहिँ कार्यपालिका हलमा बोलाएर ल के अरे विभिन्न उहाँहरूलाई बोलाएर हामीले चाहिँ उहाँसँग परामर्श लिएर सल्लाह लिएर हामीले कार्यक्रम तय गरेका थियौँ। यो साल यहाँ साहबले कार्यपालिकामा बोलाएर हामी सबैको राय लिने हुनुहुन्छ, यसरी लिने हुनुहुन्छ। यो फेरि उहाँले भन्नुहुन्छ लुकेर गर्ने चिज होइन, देखाएर गर्ने चिज हो, विधिभित्र बसेर गर्ने चिज हो, पाएको जिम्मा कुरा गर्ने भन्नुभएको छ। हामी सबैले एकचोटि त्यसै गर्नुपर्छ है नगर प्रमुखजी, फेरि तपाईँलाई फेरि पनि म आग्रह गर्छु, गराउन चाहन्छु। ल ठिक छ, ल ठिक छ। अब यहाँ चाहिँ कस्तो देखियो भने सबैले आफ्नो आफ्नो राख्नु हो होइन, धन्यवाद छ सबैलाई। बैठक यही समापन भएको म जानकारी गराउँदछु। लेखेपछि मात्रै यो कुरो हुन्छ, नभए अब यो फेरि चाहिँ यसले परिणाम निकाल्दै नि त। सम्पूर्णमा नमस्कार। यो कतिको कुरा बोल्नुपर्ने र कतिपय कुरा नबोलेर नबोलेर पनि बोल्नुपर्ने स्थितिहरू यो धरानको महानगरपालिकामा आइरहेको छ। मान्यजी एकछिन है, यो पानीको लागि हो, पानी मिलाउन हो, पानी त हुन न यहाँ, अरू जे जे खाए पनि पानी चाहिँ खानुपर्छ है। यो सालको नगरसभा चाहिँ अनौठो अचम्मको नगरसभा गर्दैछ, यसको जिम्मा कसले लिने हो, के लिने हो, एउटा कुराको होला किदिर किदिर हुन्छ भन्दाखेरि भोको कुरा भन्नुपर्ने पनि हुन्छ। अब नीति तथा कार्यक्रम टिपेको टिपेकैछौँ होइन, चिन्ने क्रम जारी छ, सबैलाई टोकादेश भन्ने हुन्छ, टोक्लाउने हुनुहुन्छ, देख्दै देख्दै हुनुहुन्छ, मैले टोक्लाउँ मैले टिप्ने, अनि नगरसभामा गएर पढ्ने पढेको कुरा बजेटमा अङ्कमा नहुने, गणितमा नहुने भने शब्दमा चाहिँ धरान पर्यटन रोजगारी र सहर हुनेछ, अङ्कमा छैन। धरान शैक्षिक केन्द्र शैक्षिक पूर्वाधारित त सहर हुनेछ मैले पढ्दाखेरि चाहिँ, अनि पूर्वाधार बनाउने पैसा हेरेको छैन। धरान कृषि प्रबन्धन गर्न चाहन्छ र कृषि मैत्री धरान बनाइनेछ भन्नु कृषि अनुदान पैसा छ। धरान स्वास्थ्य पूर्वाधारित सहर भनेर भन्यो, स्वास्थ्यमा पैसा छैन, अङ्कमा छैन। भनेपछि हुन त फेरि अलिक यहाँ मेयर सरले मिलाएर दिनुहुन्छ, यसो भनिरहँदाखेरि सपना देख्नुपर्छ, लक्ष्य राख्नुपर्छ, सपना र देख्ने र लक्ष्य निर्धारण गर्छु भन्दै गर्दाखेरि त्यो सपना र लक्ष्यसँग जोडिने अङ्कगणित पनि निर्माण गर्नुपर्छ र अङ्कगणित पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ कदापि हुनुहुँदाखेरि गाली खानलाई अरू तर्क गरिए पनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ जस्तो मलाई लाग्दछ। अहिले मन्दिरै मन्दिरको कुरा आयो, गुम्बै गुम्बाका कुरा आयो, धार्मिक पर्यटन प्रवर्धन गरिनेछ भनेर लेख्नु मुनिपट्टि गुम्बा मन्दिर मठ मन्दिर के सबैलाई हामी यति करोड छुट्याउँछौँ भनेर लेख्नु अङ्गले पनि त म लेखिदिइहाल्छु, किन तर्जुमा समितिको संयोजक मै हो, अङ्गले दिनुहोस् अङ्गदारीहरू मेरो साथ सिमाणीना समितिले दियोस् त्यो लेखिन्छ, त्यो यति करोड मठ मन्दिर गुम्बाका लागि छुट्याइने छ। त्यसले गर्दाखेरि कुराहरू चाहिँ छन् र अब यो सालको नगरसभा अलिक अनौठो अनौठो भइरहेछ। अब नीति तथा कार्यक्रम
पढ्न पनि भ्याइन्छ कि भ्याइँदैन थाहा छैन, अब टाइप भ्याइन्छ टाइप गर्न पनि के अरे भ्याउनु छ कि भ्याउनु साथीहरूले होइन, अब थुप्रै कुराहरू यहाँ धरानको चित्र आएन, यहाँ धरानको आवश्यकता सबै यहाँबाट आइसक्यो कि, यो आवश्यकता र यो चित्रलाई हामीले सर्लक उतारिदिने भने धरान संसारको सबभन्दा सुन्दर सहर, समृद्ध सहर, विकसित सहर, वासिङटनभन्दा राम्रो हुन्छ, यो सबै कुरा पुरा हुन्छ, वासिङटनभन्दा सुन्दर हुन्छ हाम्रो धरान हेर्नुहोस्। त्यसले गर्दाखेरि अब मितिता कार्यक्रममा लेखौँ, वडाजीवरले भन्नुभएको कुराहरूलाई सम्बोधन गर्नुपर्छ, कार्यपालिकाका सदस्यहरूलाई जीवनले राख्नुभएको कुरालाई सम्बोधन गर्नुपर्छ, यो नीति तथा कार्यक्रम पनि हामी त एउटा प्रक्रियामा छलफल गर्नुपर्ने हो, तर अहिले अन्तिम अन्तिममा आएर हामी छलफल गर्दैछौँ होइन, अब यो कसरी गर्नुपर्ने हो, यो साल चाहिँ यसरी हो होइन, पोहोर साल पनि केही कथेर कुदेरै बनाइएको थियो, सबैसँग समन्वय गरेर सबै दलहरूसँग सबै विषयगत समितिहरूसँग सबै अध्यक्षजीहरूसँग भए जति सबैलाई बोलाएर तल चाहिँ कार्यपालिका हलमा बोलाएर ल के अरे विभिन्न ऊ उहाँहरूलाई बोलाएर हामीले चाहिँ उहाँसँग परामर्श लिएर सल्लाह लिएर हामीले कार्यक्रम तय गरेको थियौँ, यो साल यहाँ साहबले कार्यपालिकामा बोलाएर हामी सबैको राय लिने हुनुहुन्छ, यसरी लिने हुनुहुन्छ, यो फेरि उहाँले भन्नुहुन्छ लुकेर गर्ने चिज होइन, देखाएर गर्ने चिज हो, विधिभित्र बसेर गर्ने चिज हो, पाएको जिम्मा कुरा गर्ने भन्नुहोस्, हामी सबैले एकचोटि त्यसै गर्नुपर्छ है नगर प्रमुखजी, फेरि तपाईँलाई फेरि पनि म आग्रह गर्छु, जे हो विधिभित्र बसेर तपाईँको जिम्मा तपाईँले पुरा गर्ने, हामीले जिम्मा गर्ने कुरा हामी कुरा गर्छौँ, वडाजीवरले पुरा गर्ने जिम्मा उहाँले गर्नुहुनेछ, लुकेर चाहिँ नगरौँ, थिति विधि मिति के अरे ऊ नमिचिकन गरौँ है मेरो सर, अहिले फेरि भन्दैछु यो चाहिँ नगरसभा जाने कुरामा एक दुईवटा कुराहरू छन् जो नियमभन्दा बाहिरबाट हामी जान खोजिरहेका छौँ, विधिभन्दा बाहिर जान खोजिरहेका छौँ, यो प्रश्न हामीलाई हामीलाई तेर्सिएको छ, म तपाईँलाई मात्र भन्दिनँ होइन, नेतृत्व तपाईँ हो हुन चाहिँ, तर यो प्रश्न हामीलाई तेर्सिरहेको छ, यो प्रश्नले हामीलाई मजाक उडाइरहेको छ, अब यो तपाईँ हामीले यसलाई सुझ कसरी दिने होला, र फेरि पनि भन्छु अब यो अहिले हामी यसबारेमा चाहिँ नीतिता कार्यक्रम हामी अब सङ्कलन गरियो, यो नीतिता कार्यक्रम सङ्कलन गरेपछि यो अध्यक्षजीवर हेलो भल्ला नगर भयो ल हामी अलिकति राखेँ ल, यो सङ्कलन भएको नीति तथा कार्यक्रमलाई अब यसलाई चाहिँ नि अझै करेक्सन गरेर अलै अझै यसलाई परिष्कृत गरेर अझै यसलाई व्यवस्थित गरेर मतलब मात्रै चाहिँ नि नगरसभामा यसलाई चाहिँ नि प्रस्तुत गर्दा राम्रो हुन्छ, पढ्दा राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ, हामीले आएका चाहिँ नीति कार्यक्रमहरू नगर कार्यपालिकाले कम्तीमा चाहिँ नि यो नीति कार्यक्रम हामीले छलफलका लागि ल्याएको नीति कार्यक्रम नगरसभामा चाहिँ यसो इन्डोर चाहिँ गरौँ, तर यसको कङ्क्रिट गरेर वाचन गर्ने कुरा चाहिँ अब यो कङ्क्रिट नभएको कसरी वाचन गर्ने होला, किनभने यो चाहिँ क्लियर भइसकेपछि मात्रै जानुपर्छ होला, अब मेरो साथीले यसै भन्नुहुन्छ अहिले अहिले तपाईँ यही भन्नुहुन्छ, सबै प्रक्रियाहरू पुरा गरेर जानुपर्छ नगर प्रमुखज्यू, अब तपाईँलाई लागेको कुरा गर्ने वा मलाई लागेको कुरा गर्ने होइन, सिस्टमबाट जाने कुरा हुन्छ होला, र अघि पनि भने सिस्टमभन्दा आज धरान बाँकीलाई हामीले सोचे गलत बाटोबाट भने स्वीकार गर्नुभयो तपाईँ जिम्मा हुन्छ न, अब तपाईँको अफसर मेयरले ल्याउनु नसकेको हो कि, मैले यसो भन्छु ल अलिकति यो बजेट बढ्ने प्रक्रियाको क्रममा भन्छ हजुरलाई ल, पहिलो हजुरलाई सुनौ है पत्रकार साथीहरूले सरकारको जस्ताको तस्तै सुनाइदिन भन्ने म आग्रह गर्न चाहन्छु, अब यो बजेट बन्ने कुरा त के भने नि बजेट सीमा थिए, यो राजस्व परामर्श समितिले पहिले हाम्रो राजस्वको चाहिँ आम्दानीका स्रोत के हुन् कसो हुन् भनेर त्यो समितिले नगर प्रमुखज्यूलाई हामीले त्यो उहाँलाई हामी बुझाउँछौँ, थाहा छ उहाँलाई सुनाइदिएको नि होइन उहाँलाई थाहा छ बस्नु होइन नभन्नु सुनाउनु पऱ्यो, अब राजस्व परामर्श समितिले दिएको प्रतिवेदन नगर प्रमुखले लिइसकेपछि राजस्व के अरे बजेट सीमा निर्धारण समितिको संयोजक नगर प्रमुख जी हुनुहुन्छ, नगर प्रमुख जीले बजेटहरूको सीमा निर्धारण गरेर बजेट तर्जुमा समितिलाई त्यो सीमा दिनुपर्ने हो, अहिलेसम्म सीमा बजेट तर्जुमा समितिमा आएको छैन, बजेट तर्जुमा समितिमा नआइसकेपछि त्यसको ब्रेकडाउन भएको छैन, ब्रेकडाउन नभएपछि त्यो अब चाहिँ बजेट बनेको छैन भनेर भन्नुपर्छ यार, बजेट बनेको होइन त्यसले यो कुरो यो चाहिँ कुरा यो कुरा गरौँ, अब सीमा निर्धारण समितिदेखि अब सीमा आउने बित्तिकै हामी विषयगत समिति र वडाहरूलाई चाहिँ त्यो सीमा दिएर छलफलको प्रक्रिया र बजेट निर्माणको प्रक्रिया
अङ्ग चाहिँ नि मतलब अङ्गको ब्रेकडाउन गर्ने काम हामीले गर्ने कुरा पनि म तपाईँको माध्यममा जानकारी गराउन चाहन्छु। ल ठिक छ, ल ठिक छ। अब यहाँ चाहिँ कस्तो देखियो भने सबैले आफ्नो आफ्नो राख्नु हो होइन, धन्यवाद छ सबैलाई। अन्त्यमा चाहिँ के आयो वडा, अब यो सबै कुरा भनिराख्नु आवश्यक छ जस्तो लागेन कि भनौँ कि त होइन, सबैले भनिराख्नु भएको छ, सबैले होइन गरिराखेकै छ, हामी सबै के अरे पोख्दछ। अब यहाँनिर कुरा चाहिँ के आयो भन्दाखेरि आजको नगरसभामा भिजा बिना बजेट बसेर जाने भन्ने कुरा आयो। अब मैले पनि त्यही प्रश्न सोधिराखेको होइन, तर बजेटको सीमा विषयमा निर्धारण किन भएन, कसो कारणले प्रश्न त छ होइन। त्यसका लागि नगर प्रमुख एक्लो जिम्मेवार होइन, मैले बैठक बोलाएको, तपाईँ बैठक आउनु भएन होइन, बैठक नआइसकेपछि एक्लैले मैले गर्ने कुरो भयो कि मैले एक्लैले गरेर चाहिँ सबै कुरो पारित गर्ने हो भनेदेखि त अब गरिहाल्छु, मेरो मनको गीत मात्रै बनाएर त बन्दैन। अब यहाँ सबैको कुराहरू किन सुन्यौँ त भन्दाखेरि होइन, तपाईँहरूको कुराहरू समावेश गर्नुपर्छ भनेर सुने। अब नीति तथा कार्यक्रम त्यही हो, नीति तथा कार्यक्रम लगेर आज हामी नगरसभा उद्घाटन गर्छौँ। आजै सबै थोक गर्नुपर्छ भन्ने छैन क्या, तर आज उद्घाटन गर्नुपर्छ भन्ने कानुनी बाध्यता छ। त्यस पछाडि आज उद्घाटन हुन्छ, समापनको दिन त्योभन्दा अगाडि हामी घनीभूत छलफल गरेर जान्छौँ। अब यहाँनिर तपाईँको चाहिँ नै हाम्रो उपप्रमुखज्यूले के भन्नु, मैले दिइसकेको मेरोले नगरेको भन्ने खालको कुरा, त्योभन्दा अगाडि बैठकहरू बोलाउँदाखेरि यहाँ आउनुभयो आउनुभएन, त्यता त ती त हुन्छ एकछिन न ती त हुन्छ क्या, छोडिदिउँ ती त हुन्छ। अब हामी यस्तो जिम्मेवारीमा छौँ, यी सबैले सामूहिक जिम्मेवारी तपाईँ हामी सबैको, मेयरले बैठक भई बोलाएन होइन, चासै लिएन भनेदेखि मलाई भन्न पाउँछ, तर अब बजेट हामीले बनाइरहँदाखेरि अहिले कहिले बनाइहालौँ भन्ने किसिमले पनि जानु मिलेन होइन। विगतमा हामीले कस्ता बजेट बनायौँ, राजस्व कति सङ्कलन भयो, माथिबाट राजस्व बाँडफाँडमा कति आयो, सामानिकहरू अनुदान कति आयो, घट्दो छ कि बढ्दो छ, ट्रेन्ड के छ, हाम्रो आवश्यकताहरू अहिले तपाईँहरूले दिनुभयो, यो 2-4 खर्ब पैसा लाग्ने खालको आयो है, सबै गर्नुपर्छ भन्ने देखेको हो तपाईँहरूले देख्नु त, तर त्यसलाई सम्बोधन गर्ने कुराहरू के भन्दाखेरि तिनवटा प्रायोरिटीमा जानुपर्छ। जोखिम जहाँ छ त्यसलाई पहिलो प्राथमिकता मान्नुपर्छ, समस्या दोस्रो प्राथमिकता, विकास तेस्रो मात्रै होइन। जस्तै भन्दै हुनुहुन्छ तिन ढङ्गे गरेन भने ऊ के जति भत्किन्छ भने त्यो जोखिम हो है, त्यो जोखिम हो। जुन काम गरेन भने क्षति बेहोर्नुपर्छ, त्यो जोखिम हो, त्यो प्रायोरिटी वानमा पर्छ। त्यसपछि समस्या होइन, समस्यालाई समाधान गर्नुपर्छ। अब हामी ठुल्ठुलो विकासको कुराहरू गर्छ, विकास त तेस्रो प्रायोरिटी हो। अब यो प्रायोरिटाइज पनि हामी गर्न जान्दैनौँ, मेरो पनि यति आयो, मेरो वडामा यति पैसा आएन भन्ने किसिमको अब तपाईँहरूको छ नि गुनासो छ हुनु स्वाभाविक पनि हो, तर किन भएन त भन्दाखेरि हामीले यहीँबाट बजेटहरू बनाउँछौँ, त्यो बजेट अनुसारको चाहिँ नि होइन, तपाईँको चाहिँ नि कर सिस्टम हाम्रो हुन्छ, त्यो कर लागू गर्ने बेलामा फेरि हामी आफै गएर अब्जेक्सन गर्छौँ। हामीले निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ हामी सबैको सामूहिक हो भनेर त्यसलाई डिफेन्ड गर्नु पनि सक्नुपर्छ क्या। हाम्रो त कर प्रणाली त एकदम विक छ नि त, सस्तो लोकप्रियताको लागि सबै कुरा छुट गरिदिने, नगरौँ, म आफै मिनाएर दिउँ भन्ने खालको हामी छौँ है। भावनाले मात्रै सरकार चल्छ त, चल्दैन है। कर प्रणालीमा त हामी त निर्मम हुनु पऱ्यो, एउटा कुरा छ क्या, मोर ट्याक्स मोर डेभलपमेन्ट भन्छ, लेस ट्याक्स ट्याक्स लेस डेभलपमेन्ट। अब हामी धेरै कर उठाएर धेरै विकास गर्नेतिर लाग्ने कि थोरै कर उठाउने थोरै विकास गर्ने त्यो लाग्ने, तर भन्दा चाहिँ हाम्रो चाहिँ कर चाहिँ थोरै लिउँ छोडि नै दिउँ होइन। कति आउँछ यहाँनिर है, सबै मलाई छोडिदे भन्ने निवेदन आउँछ क्या होइन, सबै मलाई छोडिदियो, बाल कर उहिलेदेखि नतिरेको, अब यति छोडिदिए अब छोडिदिउँ भन्ने टाइपमा आउँछ। अब सबै छोडी चाहिँ दिनुपर्ने अनि विकास चाहिँ धेरै गर्नु, यी कुराहरू छन्। त्यसले गर्दाखेरि हाम्रो बुझाइमा एकरूपता छैन, बुझाइमा एकरूपता आउन सकोस्। र आज हामी त्यहाँ जानु भनेको नीति तथा कार्यक्रम पेश गर्ने उद्घाटन हुने हो, आजै नगरसभा सक्यो भन्ने हो कहाँ हो त, तर आज हामीले बिहान देखाउनु पर्ने कानुन प्रावधान होइन, यी के होइन अङ्क आज आउँदैन,
किनभने सीमा निर्धारण समितिले बैठकै समापन गरेको छैन होइन, एकजना महत्त्वपूर्ण व्यक्ति 15 नम्बर वडाको अध्यक्षजी त बाहिर गइराख्नु भएको छ अहिले होइन, उहाँको त होला नि त स्टेक होल्डर है, ती चिजहरू हाम्रा तपाईँको छैन, उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको थियो, त्यो प्रतिवेदन नै फाइनल हुन्छ भन्ने छैन, त्यो सल्लाह हो, राजस्व परामर्श समितिले दिने प्रतिवेदन भनेको चाहिँ यस्तो गरौँ है भन्ने एउटा सल्लाह हो, त्यो सल्लाह उप हाम्रो चाहिँ होइन घनीभूत छलफल भएको छैन है, त्यसलाई बढाएर जाने कि अब त्यो अनुसार हेर्ने त घटेर जान्छ, अब अहिले तपाईँहरूको योजना सबै कुरा हेर्दाखेरि त बढाउनु पर्ने स्थिति देख्छु म होइन, पोहोरभन्दा बजेट बढाउन नघटोस् है भन्ने तपाईँहरूको चाहना होला, यदि त्यसो हो भनेदेखि हामीले त्यो चाहिँ दिएको परामर्श समितिको प्रतिवेदनमा पनि तपाईँको चाहिँ माथि तल गर्नुपर्ने हुन्छ होला, यी सम्पूर्ण कुराहरू छन् एकैचोटि हतारमा कहाँ हुन्छ, अब बैठकमा नआएको त तपाईँहरू पनि हो होइन, बैठकमा राष्ट्रिय स्थितिदेखि मैले बोलाउँदा सुन्नु न के हो कसले बैठक बोलाउनु, अब यता सुनौ त्यो तितो नगर्नुहोस् त्यो विषयमा, त्यो विषयमा सुन्नु न, त्यो विषयमा तपाईँले मलाई त्यस्तो तरिकाले प्रश्न नगर्नुहोस् है, त्यो त्यो नगर्नुहोस् है, त्यसले गर्दाखेरि अब यहाँनिर जुन छ नि अङ्कसहित जाउँ भन्ने नजानुको कारणमा चाहिँ त्यो चिज छ क्याको, हामीले के भन्नु थियो भने प्रधान कमलबाट यो नियम भएन, पन्प्रसाद थियो काम दिनु भएन, पन्प्रसाद अलिकित छ अनि आफैले बहिष्कार गर्यो भने माइक्रो सरकार हामीले बहिष्कार गरेको छौँ, मेरो त कसलाई हामी पहिले बहिष्कार गरेको छौँ होइन, हामीले नियम बनाउनु हामी आउँछौँ ल, अब यो यो कुरा अहिले ननिकालौँ, यसको लामो कहानी छ, म पछि निकाल्ने यो कुरा, आज चाहिँ हामी यो चाहिँ बैठक यही समापन भएकोमा जानकारी गराउँदछौँ र यसपछि ल यो नि यो फाइनल चाहिँ कस्तो हुनुपर्छ नि मेयर साहब, यो निर्धारित कार्यक्रम छलफलमै छ, यो फाइनल कन्क्लुजन अब हामी करिब करिब यसलाई कन्क्लुजनतिर लैजाने थियो हामी, एक क्षण हामी जानु अझै बाँकी छ कुरा भन्दै यो यसलाई कम्प्लिट भन्न मिल्दैन, अब अझै यसलाई गर्नुभयो त्यसलाई यो दर्जा गर्ने कुरामा नगरसभामा पेस गर्ने कुरामा पेस गर्ने होइन, अब छलफलमा रहेको पेस गर्न पाइयो, अर्को कुरो बजेट निर्माणको सवालमा सीमा निर्धारण यो नियम लेख्नुपर्छ, सीमा निर्धारण समितिले सीमा तयार गरी बजेट तर्जुमा समिति मार्फत वडा र विषयगरी छलफल भई आएको कुरा नगर कार्यपालिकाबाट अनुमोदन गर्दै नगरसभा पेस गरिनेछ, यो लेखेपछि मात्र यो कुरो हुन्छ, नभए अब यो फेरि चाहिँ यसले परिणाम निकाल्दै नि त त्यसैले लेख्नुपर्ने लेखौँ लेखेर गरौँ, तर एक्लै अर्कालाई ब्लेम गर्ने काम नगरौँ होइन, डेङ्गु नियन्त्रणमा भन्ने छ है, वर्षाको समय सुरुवात भएसँगै राम्रो डेङ्गु सर्च एन्ड डिस्ट्रोइ सँगसँगै नगर क्षेत्रमा फगिङ गर्नुपर्ने उहाँको थाल्नुपर्ने है, स्वास्थ्य महाशाखाबाट त्यसका लागि चाहिँ 14,64,900 चाहिँ नै कार्यक्रम पेस भएकोमा उक्त कार्यका लागि त्यही शीर्षकमा बजेट नभएकोले विपद व्यवस्थापन कोषको चाहिँ लागि विनियोजन भएको बजेटबाट चाहिँ त्यो रकम चाहिँ तपाईँको व्यवस्था गर्ने भन्ने निर्णय चाहिँ गरौँला, महाशाखा प्रमुखले त यसरी गर्ने भयो, यो आपतकालीन भयो भनेर महाशाखा प्रमुखले किन हामीसँग सम्पर्क गर्नु, कारण के हो, नगर्नु भन्नुभएको छ कि नगरिएको हो कि कस्तो भन्नाले भनेको त्यो विपद सुन्नु न स्वास्थ्य विपद गर्ने होला
गर्ने होला है मलाई थाहा छैन विपदबाट गर्ने तर यो आवश्यकता पर्यो यस्तो छ यसरी जानु पर्यो भनेर कम्प्लिट जानकारी छैन तर मसँग त सल्लाह त दिनुपर्छ होला नि त मेसेगर समितिको यो नगर्नु भन्ने आश्रय होइन गर्नुपर्छ कम्तीमा जानकारी भएर स्वास्थ्यमा के विपद भयो कसरी भयो भनेर जानकारी दिनुपर्छ होला नि त एकछिन मेसा यो चाहिँ डेङ्गु नियन्त्रणको लागि चाहिँ यो पैसा छुटाइयो अब यो होइन कहाँ कसरीबाट गर्ने वडा कार्यालयसँग सम्पर्क गरेर गर्ने हो कि या सिधै नगरपालिकाबाट सिधै जाने हो यहाँ त त्यस्तो देखिँदैछ यस्तो छ यो चाहिँ नि तर हुनुभन्दा अगाडि नै हामीले चान्स सुनाएर गर्नुपर्छ नगर वडा वडा जाउँ न गर भनेर होइन अब अहिले म सबको हाम्रो सिजना मेम्बरले पनि ठिक नगरौँ भने त होइन सहकर्मचारी समन्वय गरेन भनेको होला नि त्यही हो मेरो साथी त अबदेखि आएन कर्मचारी म समन्वय गर भन्छु समन्वय गर्नु यहाँ अलिक भएन भन्दा भइहाल्छ क्या नगर त भन्छ खालि यो चाहिँ बिगारको आलो गरौँ त्यो कसैको पैसा होइन हो कसैको पैसा होइन हो त्यो अब शाखामा शाखाले नि शाखामा शाखाले आफैले पनि गर्न सक्छ क्या त्यो चिज खालि हामीले त्यसरी नगरौँ न समझदारी कार्यपालिका चलिरहेको छ त्यो साना साना कुरामा हामी अल्झिरहेछौँ आफ्नो अधिकार खोजिरहेछौँ अधिकार त खोज्नुपर्छ अब यो पैसा चाहिँ कुन चाहिँ विभागबाट तपाईँ मेरो विभागबाट पैसा लगाउने अनि तपाईँ चाहिँ मलाई सोधेन भन्ने मलाई नै सोधेको छैन समन्वय गरियो भने सबै कुरा राम्रो हुन्छ अब अहिले के मात्रै भएको भने ठिक छ स्वास्थ्य नासा प्रमुखले मेयर साहबलाई उहाँले डाइरेक्ट लिएर जानुभयो र हामीलाई उहाँबाट जानकारी भयो कमसेकम त्यसको जवाबदेता भनेको चाहिँ के अरे हाम्रो उमेश मेहता हो नि त होइन र उहाँसँग प्रश्न गर्ने उहाँले त उहाँले दिएको कुरो लेखिदिनु अब यसलाई के गर्ने भन्दाखेरि मलाई समन्वय गरेर हामीले अब लास्टमा जाउँ होइन धेरै गन्थ नगरौँ है धेरै गन्थ नगरौँ तितो कुराहरू पनि जानौँ होइन हामी उता जानुपर्ने छ अब त्यहाँ तल जवाब दिनुपर्ने छ फेरि होइन यहाँ तपाईँहरूको जवाब दिँदाखेरि हैरान भयो अब उदार जवाब दिनुपर्ने छ के छ भने यस्तो छ क्या कतिपय कुराहरू चाहिँ नि सुन्नु है कतिपय कुराहरू चाहिँ हामीले अब जस्तै इमर्जेन्सी बेसिसका कुराहरूमा चाहिँ होइन कर्मचारी आफै अगाडि सरेर होइन तपाईँको चाहिँ नि अब यो सबै को कसलाई सोध्नुपर्ने को कसलाई लेखाउनु पर्ने भन्ने कुरा नगरिकन पनि कहिले काहीँ गर्नुपर्ने हुन्छ अब जस्तै आग लागि भयो आग लागेको लागि होइन वातावरणको त उहीँ हो है अब उहाँलाई भेट्नु पर्यो गराउनु पर्छ अनि उता कहाँ जानु ती सम्पूर्ण फर्मालिटीहरू होइन हामीले पछि गर्दा पनि हुन्छ एक्सन फर्स्ट त्यसपछि अरू गर्दा पनि हुन्छ नि त ती कुराहरू पनि छन् कतिपय हामीले यसरी पनि बुझ्नु पऱ्यो होइन अब यहाँ कसैको मोजीको पैसा त होइन
है हामी सबैको चाहिँ नि एउटा चाहिँ नि कोषबाट चाहिँ गर्ने त्यसले गर्दाखेरि अब यो विपदमा गरौँ भन्ने किसिमको चाहिँ जाँदाखेरि अब मलाई सोधेन त्यसलाई सोधेन मलाई खोजेन त्यसलाई खोजेन भन्ने किसिमको कुराहरूमा चाहिँ हामी अल्झी राख्नु पनि उचित जस्तो मलाई चाहिँ लाग्दैन है यदि सबैजनालाई धन्यवाद सल्लाहहरू समेटेर अहिले हामी त्यो कुरा लेख्छौँ त्यस पछाडि भन्ने कुरा के अरे हाम्रो आजको उपस्थितिमा तपाईँले